Yeah. काठमाडौँ उपत्यका कहिले धुलोमुक्त होला यसै भन्न सकिने अवस्था छैन, तर बेला बेलामा काठमाडौँलाई धुलोमुक्त बनाउने नारा भने सुनिँदै आएको छ। यति बेला हामी चाभेलमा छौँ। चाभेल काठमाडौँ उपत्यकाको व्यस्त ठाउँ मानिन्छ, तर यहाँ धुलै धुलोले यो चाभेल भरिएको छ। यो बाटोमा आवत जावत गर्ने सर्वसाधारणहरू हजारौँ सङ्ख्यामा प्रभावित हुने गरेका छन्। बाटोमा धुलोका कारण हजारौँ सर्वसाधारण प्रभावित हुने गरेका छन्। धुलोबाट पीडित सर्वसाधारणहरू राज्यले कुनै वास्ता नगरेको गुनासो पोख्छन्। धुलो धेरै नै धुलो छ, होइन? अब यसमा सरकारले त ठ्याप्पै ध्यान नदिएको जस्तो बुझिएको छ। बिचमा सरकारले प्रधानमन्त्रीले नै खाल्डा खुल्डी पुर्ने भनेर भन्यो, तर खाल्डा खुल्डी पुर्ने भन्दैमा पिच नगरेर यो माटोहरू सामान्य ग्राभलहरू मात्रै राखेको देखियो। अझ कति ठाउँमा त त्यो पनि राखेको छैन। त्यसले गर्दा हामीलाई त सधैँ अफिस जान आउन गर्दाखेरि धेरै नै धुलोले सर्वसाधारण सबै धेरै मार्गमा परेछ। मेलम्ची खानेपानीका लागि पाइप बिछ्याउने काम र सडकमा हुने खाल्डा खुल्डीका कारण अत्याधिक धुलो उड्ने गरेको छ। धुलोले बाटोमा हिँड्न सक्ने अवस्था नरहेको यथार्थ त छ नै, धुलोकै कारण स्वास्थ्यमा समेत असर पर्ने हो कि भन्ने त्रास सर्वसाधारणमा उत्तिकै छ। धुलोको कारणले गर्दाखेरि यहाँ अब हामी पैदल हिँड्नेहरूलाई धेरै गाह्रो छ। अब हामी पैदल हिँड्दाखेरि अब जहिले पनि मास्क लगाएर हिँड्नुपर्छ। बेलुका कोठामा पुग्दाखेरि अब बिरामी हुने सम्भावना धेरै हुन्छ, आँखा पाक्ने, आँखा दुख्ने, अहिलेसम्म यही। धुलोले सबैभन्दा बढी छाला, आँखा र छातीमा इन्फेक्सन हुने गरेको चिकित्सकहरू बताउँछन्। शिक्षण अस्पताल महाराजगञ्जका अनुसार धुलोका कारण 20% बिरामीहरू चेक जाँचका लागि आउने गरेका छन्। अझ वैशाख जेठतिर त बिरामीको सङ्ख्या झनै बढ्ने गरेको शिक्षण अस्पतालका पूर्व विभागीय प्रमुख डाक्टर दिनेश विनोद पोखरेलको भनाइ छ। सबैभन्दा पहिले त प्रत्यक्ष सम्पर्कमा आउने भएको हुनाले छालामा धुलोको असरहरू धेरै हुन्छ, र साथसाथै आँखा कमलो भाग भएको कारणले त्यसमा पनि हुन्छ। मुख र घाँटीहरूमा पनि त्यस धुलोले असर गर्छ। साथसाथै मुखबाट निलिएर गइसकेपछि छातीमा यसको असरहरू प्रशस्त हुन्छ, र साथसाथै आन्द्रामा पनि त्यसको असरहरू चाहिँ लङ टर्ममा चाहिँ तिनीहरूले असर गरिसक्छ। नर्मलमा भन्दाखेरि यो सिजनहरूमा चाहिँ धुलो र धुलोजन्य वस्तुहरूको कारणले आउने बिरामीहरूमा चाहिँ 10-20% सङ्ख्याहरू बढेको पाइन्छ। बाटोमा आवत जावत गर्ने सर्वसाधारणले सुरक्षित हुन मास्क लगाउनु पर्ने, टाउको मुख छोपेर हिँड्नु पर्ने चिकित्सकको सुझाव छ। धुलोकै कारण मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मानिने आँखा र छातीमा विभिन्न किसिमका समस्याहरू देखिरहेका हुन्छन्। तर पनि धुलो नियन्त्रणका लागि राज्यबाट कुनै पहल हुन सकेको देखिँदैन। त्यसैले सर्वसाधारण आफै सुरक्षित हुनुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विनय कुमार, काठमाडौँ।